Hello everyone. म आनन्द राई हाम्रो YouTube च्यानलमा म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यो समय विशेष समयमा तपाईको अगाडि आउन पाउँदा अति नै खुशी लागेको छ। म विश्वास गर्छु तपाईहरु सम्पूर्ण आनन्दित हुनुहुन्छ, खुशी हुनुहुन्छ अनि रमाउनु भएको छ। यो समयमा तपाई हामी सबैलाई थाहै छ अहिलेको ऋतु भनेको ख्रीष्ट येशू प्रभु जन्मनु भएको समय हो। अनि यो समय भनेको चाहिँ आनन्दको समय हो, खुशीको समय हो अनि शान्तिको समय हो। किनभने जब संसार अँध्यारो भएर गइरहेको थियो, जब संसारमा कुनै कुराको आशा थिएन, कुनै कुरामा भविष्य थिएन, मान्छेहरू अँध्यारो बाटो भएर हिँडिरहेको थियो, तर त्यो अन्धकारको बिचमा एउटा ज्योतिको जन्म भएको दिन हो। यो ऋतुमा सम्पूर्ण मानिसहरू रमाउने गर्छन्, खुसी मनाउने गर्छन् अनि बडो उत्सवको साथ ख्रीष्टको जन्म उत्सव मनाइरहेका हुन्छन्। तर म तपाईँलाई एउटा कुरा सम्झाउन चाहन्छु, हामी आजको सिजनमा मात्रै होइन, यो ऋतुमा मात्रै रमाउने होइन, तर हाम्रो जीवनको अन्तसम्म हामी जहिले पनि रमाइरहनु पर्छ, जहिले पनि हामी आनन्दित हुनुपर्छ, जहिले पनि हामी खुसी हुनुपर्छ अनि तपाईँ अनि ममा जहिले पनि शान्ति हुनुपर्दछ। किनभने इसाईहरूको यो एउटा प्रमुख प्रतीक हो। हामी शान्तिमा रहनु, हामी खुसी हुनु, हामी आनन्दित हुनु यो हाम्रो पहिचान हो। यस कारणले गर्दाखेरि म सम्पूर्णलाई उत्साह गर्न चाहन्छु, तपाईँ हामी सबैजना मिलेर यो समयमा मात्रै नभएर हाम्रो जीवनको अन्तसम्म ख्रीष्ट येशूमा रमाइरहनेछौँ। हालेलुया। म तपाईँहरूको माझमा योहन्ना एकको एकदेखि पाँचसम्म पढ्नेछु। तपाईँहरूसँग बाइबल छ भने निकालेर हेर्नु सक्नुहुन्छ, नत्र भए म पढ्नेछु तपाईँहरूको लागि। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन चाहिँ ख्रीष्ट येशू प्रभु हुनुहुन्छ, अनि वचन परमेश्वरसँग परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। हालेलुया। अनि बाइबल स्पष्ट गरेको छ, आदिमा वचन हुनुहुन्थ्यो, यानि कि आदिमा समयको सुरुभन्दा पहिला ख्रीष्ट येशू प्रभु हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ वचन हुनुहुन्थ्यो, अनि उहाँ नै परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो। बाइबलले स्पष्ट भन्दछ, उहाँमा जीवन थियो, जुन जीवन चाहिँ मानिसहरूको ज्योति थियो। ख्रीष्ट येशू प्रभु जीवन हुनुहुन्छ अनि उहाँ चाहिँ ज्योति हुनुहुन्छ। ख्रीष्ट येशू प्रभुमा हिँड्ने प्रत्येक व्यक्तिमा जीवन छ, ख्रीष्ट येशू प्रभुमा हिँड्ने प्रत्येक व्यक्तिमा ज्योति छ। जो ख्रीष्टमा हुन्छ त्यो ज्योतिमा हिँडुल गर्छ, जो ख्रीष्टमा हुन्छ त्यो जीवनमा हिँडुल गर्छ, किनभने ख्रीष्ट येशू प्रभु जीवन हुनुहुन्छ। यदि आजको समयमा तपाईँले कुनै पनि बाटो देखिरहनु भएको छैन, यस्तो लाग्छ कि म हराइरहेको छु, म तपाईँलाई उत्साह गर्न चाहन्छु, ख्रीष्टलाई फर्केर हेर्नुहोस् र तपाईँले जीवन प्राप्त गर्न सक्नुहुन्छ र ज्योतिलाई पाउन सक्नुहुन्छ। अनि बाइबलले यसो भनेको छ, अनि त्यो ज्योति चाहिँ अँध्यारोमा चम्कन्छ अनि अँध्यारो चाहिँ यानि कि अन्धकार चाहिँ त्यसमाथि विजय भएको छैन। हालेलुया। प्रिय, आज हामी क्रिसमसको सिजनमा, यो क्रिसमस ऋतुमा मात्रै होइन, तर हामी हाम्रो जीवनको अन्तसम्म अन्धकारमा चम्किने हामी ज्योति हुनुपर्छ, किनभने हामी ख्रीष्टमा भएको कारणले गर्दा हामीसँग ज्योति छ। अनि ज्योति चाहिँ जब अन्धकारमा जान्छ अनि त्यो अन्धकार चाहिँ हटेर त्यहाँ चाहिँ उज्यालो बन्छ। आज तपाईँ र मेरो जीवनमा परमेश्वरको एउटा इच्छा यो हो कि तपाईँ र म अँध्यारोमा ज्योति बनेर चम्कनु। प्रिय, अँध्यारोमा ज्योति बनेर चम्कनु धेरै प्रकारले हामी चम्कन सक्छौँ। डाँडामा बसालिएको सहर चाहिँ हामी बन्न सक्छौँ, नुन जस्तो स्वाद दिने स्वादिलो नुन बन्न सक्छौँ, यदि तपाईँ र मैले चाह्यौँ भनेदेखिलाई। म उत्साह गर्न चाहन्छु, हामी अँध्यारोमा चम्किने
ज्योति बन्नु पर्दछ अब तपाईलाई लागिरहेको होला हामी कसरी चमकने प्रेममा धैर्यतामा आनन्दमा उत्साहमा उन्नतिमा प्रगतिमा यी सबै कुराद्वारा हामी मानिसहरूको माझमा अथवा अन्धकारमा चमकन सक्छौँ बाटो नदेखिरहेको मानिसहरूको बीचमा तपाईं र म बाटो बनेर हामी पुग्न सक्छौँ गरीब अभाव भएको मानिसहरूको बीचमा हामी उनीहरूको नीड उनीहरूको प्रोभिजन बनेर हामी त्यहाँ पुग्न सक्छौँ किनकि ख्रीष्टले हामीलाई त्यो काम सुम्पिनु भएको छ हामी विभिन्न तरिकाले मानिसहरूको माझमा हामी उज्यालो बनेर चम्कन सक्छौँ ख्रीष्ट येशु प्रभु तपाईँ र मेरो जीवनमा ज्योति बनेर जसरी जन्मनुभयो त्यसरी नै तपाईँ र म पनि आज मानिसहरूको जीवनमा चम्किनु अति महत्त्वपूर्ण छ अब मैले यो भनिरहँदाखेरि हामी विश्वासी जनहरू जहिले पनि शान्तिमा रहनुपर्छ जहिले पनि हामी उन्नतिमा हिँड्नुपर्छ जहिले पनि हामीमा आनन्द हुनुपर्छ जहिले पनि हामी रमाउनुपर्छ भन्दै गर्दाखेरि धेरैजनाको प्रश्न होला कि मैले यति धेरै प्रभु पाएको यत्रो समय भइसक्यो मेरो घरमा शान्ति छैन मेरो जीवनमा उन्नति छैन मेरो जीवनमा समृद्धि छैन चङ्गाई छैन कसरी म शान्तिमा रहनु कसरी म आनन्द मनाउनु म तपाईँलाई उत्साह गर्न चाहन्छु एकजना व्यक्तिले यसो भनेको छ देयर इज नो सिक्रेट टु सक्सेस देयर इज सिस्टम टु सक्सेस जीवनमा हामी धेरैपल्ट हाम्रो विचारहरू यस्तो हुन्छ कि कुनै पनि सफलता पाउनको लागि त्यहाँ एउटा कुनै पनि एउटा सिक्रेट छ तर प्रिय म तपाईँलाई भन्न चाहन्छु सफलताको पछाडि सिक्रेट छैन तर सफलताको पछाडि सिस्टम छ हामीले सिस्टमलाई पुरा गर्नुपर्छ अनि हाम्रो पछाडि सफलता आउँछ हरेक स्वर्ग राज्यको बाइबलमा यसो रेकर्ड गरिएको छ स्वर्ग राज्यको चाबी स्वर्ग राज्यको किङडम स्वर्ग राज्यको चाबी चाहिँ मैले तिमीहरूलाई दिएको छु त्यो चाबीले यो पृथ्वीमा खुलाउँछौ अनि त्यो स्वर्गमा खुलिन्छ त्यो चाबीले पृथ्वीमा तिमीले बन्द गर्छौ त्यो स्वर्गमा बन्द हुन्छ प्रिय चाबी चाहिँ तपाईँ र मेरो हातमा छ आज हामी विश्वासी भएको कारणले हामी मण्डली भएको कारणले हामी ख्रीष्टको मण्डली भएको कारणले गर्दा ख्रीष्टले हामीलाई त्यो चाबी दिनुभएको छ अनि त्यो चाबीले तपाईँले खुलाउनु भयो भने त्यो स्वर्गमा खुलिन्छ बन्द गर्नुभयो भने त्यो स्वर्गमा बन्द हुन्छ यस कारणले गर्दाखेरि हामी ख्रीष्टको राज्यको सिस्टमद्वारा अगाडि बढ्नुपर्छ ख्रीष्टको राज्यको सिद्धान्तद्वारा हामी अगाडि बढ्यौँ भनेदेखिलाई सफलता तपाईँ र मेरो पछाडि आउँछ चङ्गाई तपाईँ र मेरो जीवनमा आउँछ छुटकारा तपाईँ र मेरो जीवनमा आउँछ शान्ति तपाईँ र मेरो जीवनमा आउँछ उन्नति तपाईँ र मलाई पछ्याउँछ म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु ख्रीष्ट येशू प्रभु जब भविष्यवाणी उहाँको भयो अनि मरियम एउटा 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 भर्जिन स्त्रीको गर्भमा ख्रीष्ट येशू प्रभु पवित्र आत्माद्वारा गर्भधारण हुनुभयो त्यति नै खेर तपाईँ अनि मेरो हाम्रो उद्धार भएको छैन तर उहाँ 9 महिनासम्म गर्भमा रहनुभयो 9 महिना बादमा उहाँ जन्म लिनुभयो अनि तपाईँ र म जस्तो यो संसारमा 33.5 इयर्स उहाँ यो संसारमा रहनुभयो अनि तब मात्रै तपाईँ र मेरो उद्धार अनि मुक्तिको डिक्लेरेसन भयो डिक्री भयो जब उहाँले कल्भरी क्रुसबाट भन्नुभयो इट इज फिनिस्ड जब उहाँले त्यसो भन्नुभयो तब हाम्रो सबै कुरा हामीमा भएको सबै कुरा रद्द भयो अनि एउटा हामी नयाँ सृजना भयौँ आज तपाईँको जीवनमा पनि ख्रीष्ट पाएको धेरै भयो होला तर धेरै भए तापनि शान्ति छैन धेरै भए तापनि तपाईँ चङ्गाई हुनुभएको छैन धेरै भए तापनि तपाईँमा कुनै पनि बदलाव आएको छैन तपाईँमा कुनै पनि उन्नति आएको छैन तर म तपाईँलाई उत्साह गर्न चाहन्छु डु नट गिव अप युआर इन द प्रोसेस युआर इन द सिस्टम अफ किङडम तपाईँ सिस्टममा हुनुहुन्छ तपाईँले त्यो वेलाई पुरा गर्दै हुनुहुन्छ युआर प्रिपेयरिङ फर द ब्राइट फ्युचर तपाईँले तपाईँको उज्यालो समयको उज्यालो तपाईँको एउटा क्षणको तपाईँले व्यायाम अहिले एक्सर्साइज गर्दै हुनुहुन्छ
यो भन्दै गर्दा फेरि म यो तपाईलाई उत्साह गर्न चाहेको छैन यदि तपाई बिरामी हुनुहुन्छ तपाई यदि दुःखमा हुनुहुन्छ तपाईमा तपाई यदि अभावमा हुनुहुन्छ भने तपाईले यो चाबीलाई प्रयोग गर्न नभुल्नुहोस् चाबीलाई प्रयोग गर्नु नभुल्नुहोस् किनकि चाबी तपाईको हातमा छ यदि तपाईले त्यो चाबीलाई प्रयोग गर्नुभयो भने देखिलाई तपाईको जीवनमा शान्ति आउँछ तपाईले त्यो चाबीलाई प्रयोग गर्नुभयो भयो भने देखिलाई तपाईको जीवनमा छुटकारा चंगाई स्वतन्त्र आनन्द उन्नति प्रगति अनि आउने छ त्यो कारणले गर्दाखेरि तपाईको हातमा चाबी छ त्यो चाबीलाई तपाईले चलाउनु पर्छ धेरै चोटी हामी कन्फ्युजमा हुन्छौ धेरै चोटी हामी भ्रममा हुन्छौ कि प्रभुले नै मलाई सबै कुरा गर्दिनु हुन्छ प्रभुले नै मलाई सबै कुरा दिनु हुन्छ भन्ने कुरा हामी भर परिरहेको हुन्छौ छुटकारा सबै कुरा शान्ति आनन्द उहाँले नै दिनु हुन्छ जब तपाईं एउटा कुरा म तपाईलाई भन्न चाहन्छु जब तपाईं क्रिस्टको राज्यमा तपाईले उद्धार अनि मुक्ति पाउनुभयो त्यति नै खेर तपाईं अन्धकारको राज्यबाट छुटेर क्रिस्टको राज्यमा हुनुहुन्छ अब तपाईमा शान्ति छ तपाईमा छुटकारा छ तपाईमा चंगाई छ आजको दिन यो सिजनमा मात्रै होइन तर हाम्रो जीवनको अन्तको समयसम्म पनि हामी क्रिस्टमा खुशी रहौँ क्रिस्टमा आनन्दित रहौँ क्रिस्टमा हामी क्रिस्टको जन्म उत्सवको जहिले पनि हाम्रो जीवनमा डिक्लेयर गरिरहौँ कि क्रिस्ट मेरो जीवनमा जन्मिनुभयो क्रिस्ट मेरो समस्यामा जन्मिनुभयो क्रिस्ट मेरो ओ गरिबीमा जन्म लिनुभयो अनि मेरो गरिबी उहाँले लिनुभयो मेरो दुःख उहाँले लिनुभयो मेरो विराम उहाँले लिनुभयो मेरो हरेक नराम्रो चिजहरूमा मेरो हरेक नराम्रो व्यवहारहरूमा उहाँको जन्म भयो अनि मलाई उहाँले शान्ति दिनुभयो त्यही कारणले गर्दाखेरि यो ऋतुमा तपाईँलाई एउटै कुरा भन्न चाहन्छु एक समय म प्रार्थना गरिरहेको थिएँ यो 2014 र 2015 बिचको क्यारलको टाइममा थियो यही सिजनमा थियो अनि म प्रार्थना गरिरहेको समयमा मलाई 81 यस्तो कुराहरू आत्मामा भयो कि हामी सबैजना रमाइरहेको छौँ क्यारलमा नाचिरहेको छौँ क्रिसमस हामीले मनाइरहेका छौँ तर मलाई यस्तो लागिरहेको थियो कि यो समय त ख्रिस्ट येशू प्रभु तपाईँ र मेरो उद्धार तपाईँ र मेरो यसरी छुटकारा चङ्गाई स्वतन्त्रका निम्ति अनि गाईको गोठमा उहाँको जन्म भयो अनि हामी आनन्दित मनाइरहेको थियौँ अनि मलाई 81 यो कुरा भयो कि हामी त आनन्द मनाइरहेको छौँ हामी खुसी मनाइरहेको छौँ तर उहाँलाई कस्तो भइरहेको होला जसले आफ्नो एउटै मात्रै प्रिय पुत्रलाई यो संसारमा तपाईँ र मेरो खातिर पठाउनु भयो उहाँलाई कस्तो भइरहेको होला उहाँलाई कस्तो फिल भइरहेको होला त्यो मलाई जिज्ञासा लागेर आयो अनि मैले सोधिरहेको थिएँ परमेश्वर बुवा तपाईँलाई कस्तो भइरहेको छ यो समय अनि तपाईँलाई कसरी खुसी पार्न सक्छौँ अथवा हामी के गर्न सक्छौँ तपाईँलाई आनन्दित हुनको निम्ति तपाईँलाई खुसी हुनको निम्ति हामीले के गर्न सक्छौँ तब मलाई आत्मामा परमेश्वरले भन्नुभयो सो द सिट अफ साल्वेसन सो द सिट अफ पिस सो द सिट अफ ह्याप्पिनेस एन्ड जोय हालेलुया उहाँले भन्नुभयो उद्धारको बिउलाई रोप छुटकारा स्वतन्त्र आनन्दको खुसीको बिउलाई रोप अनि त्यसैमा मेरो खुसी छ हालेलुया आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु यो सिजनमा इज द बिग अपर्च्युनिटी हाम्रो तपाईँ र मेरो लागि एउटा यो एउटा ठुलो अवसर हो त्यो भएकोले गर्दाखेरि यो समयको एउटा छड पारेर तपाईँ र मैले उद्धारको बिउलाई रोपिराख्नुपर्छ आनन्दको बिउलाई रोपिराख्नुपर्छ खुसीको बिउलाई रोपिराख्नुपर्छ अनि त्यो एक दिन पलाउँछ र त्यसले ठुलो फसल लिएर आउँछ ल त आजको यो छोटो उत्साहको वचनलाई म यहीँ राख्न चाहन्छु जहिले पनि उत्साही हुनुहोस् जहिले पनि आनन्दित हुनुहोस् जहिले पनि रमाउनुहोस् क्रिसमा हाम्रो जित छ तपाईँको दिन तपाईँको हप्ता अनि तपाईँको काम जहिले पनि फल्दै फुल्दै वृद्धि हुँदै गएको यही मेरो प्रार्थना अनि विश्वास छ क्रिसमसको शुभकामना वी विश यु मेरी क्रिसमस एन्ड ह्याप्पी न्यु इयर गड ब्लेस यु